सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा मेरो युट्युब च्यानल लर्निङ साइन्समा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरु, हजुरहरुले यस च्यानलमा कक्षा 9 र 10 को विज्ञान विषयको सम्पूर्ण पाठहरुको अभ्यासका उत्तरहरु दुवै माध्यममा, नेपाली र अंग्रेजी दुवै माध्यममा पाउन सक्नुहुनेछ। आजको यस भिडियोमा मैले हजुरहरुको लागि सेकेन्ड लेसन क्लास 10 को सेकेन्ड लेसन क्लासिफिकेसन अफ लिभिङ बीइङ, सजीवहरुको वर्गीकरणमा भएको क्वेशन आन्सरहरुको टोटल क्वेशनहरुको सोलुसन लिएर आएको छु। भाइ बहिनीहरु, भिडियो एकदमै उपयोगी रहेको छ, नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई मन परे भिडियोमा सब्स्क्राइब बटनमा क्लिक गरिदिनु होला अनि यस्तै भिडियोहरुको नोटिफिकेसन तुरुन्तै पाउनको लागि नोटिफिकेसन बेल आइकनमा पनि क्लिक गरिदिनु होला। ओके, भाइ बहिनीहरु, अब लागौं क्वेशन्स तर्फ। त्यहाँ क्वेशन नम्बर 4 मा मैले अगाडिको डिफरेन्स बिट्विनहरु, गिभ रिजनहरुको भिडियो बनाएर राखिसकेको छु। भाइ बहिनीहरुले मेरो च्यानलमा गएर त्यहाँ भिडियोजहरुमा खोजेर हजुरहरुले त्यसबाट कपी डाउन गर्न सक्नुहुनेछ। अब लागौं हामी क्वेशन आन्सर तर्फ। क्वेशन नम्बर 4 मा हेर्नुस् त, आन्सर द फलोइङ क्वेशन्स भनेको छ। यसमा क्वेशन नम्बर ए मा सोधिएको छ, into how many divisions are the organism in the plant kingdom divided भनेर भनेको छ। प्लान्ट किङडमलाई कतिवटा डिभिजनमा डिभाइड गरिएको छ भन्ने क्वेशन छ। प्लान्ट किङडम इज डिभाइडेड इन्टु 3 डिभिजन। के हो त? अल्गी, ब्रायोफाइटा र ट्र्याकियोफाइटा। के हो त डिभिजन? प्लान्ट किङडमको डिभिजन के हो? एउटा अल्गी हो, अनि ब्रायोफाइटा हो, अनि ट्र्याकियोफाइटा हो है। नम्बर बी मा रहेको छ, राइट द मेन फिचर अफ किङडम प्लान्टी। राइट द मेन फिचर अफ किङडम प्लान्टी। प्लान्टी किङडमको मेन फिचर्सहरु लेख्नुहोस् भन्ने क्वेशन रहेको छ। द मेन फिचर्स अफ किङडम प्लान्टी आर एज फलोज। Plants have chlorophyll so they can prepare their food themselves. It means plants are autotrophic. प्लान्टमा, सबै प्लान्टीमा क्लोरोफिल हुन्छ, उनीहरूले आफ्नो खाना आफै बनाउन सक्छन्। प्लान्ट्स आर autotrophic हुन्छन् प्लान्टहरु। प्लान्ट्स आर autotrophic. The kingdom planty includes unicellular as well as multicellular green plants है। प्लान्टी किङडममा चाहिँ युनिसेलुलर देखि लिएर ठुला मल्टिसेलुलर प्लान्टहरु पनि प्लान्टी किङडममै पर्छन्। प्लान्ट सेल हैज सेल वाल। भाइ बहिनीहरु, प्लान्ट सेलमा सेलवाल हुन्छ व्हिच इज मेड अप अफ सेलुलोज। प्लान्ट सेलको सेलवाल केबाट बनेको हुन्छ त? सेलुलोजबाट बनेको हुन्छ। प्लान्ट सेलको सेलवाल चाहिँ सेलुलोजबाट बनेको हुन्छ। सम प्लान्ट्स आर फ्लावरिङ व्हाइल सम प्लान्ट्स आर नन फ्लावरिङ। प्लान्ट्सहरु, प्लान्टीमा परेका प्लान्ट्सहरु कोही फ्लावरिङ हुन सक्छन्, कोही नन फ्लावरिङ पनि हुन सक्छन्। दिज आर द मेन फिचर्स अफ किङडम प्लान्टी। क्वेशन सी मा रहेको छ, राइट द सिमिलरिटिज अफ प्लान्ट्स व्हिच बिलोङ टु जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म भनेको छ। जिम्नोस्पर्म र एन्जियोस्पर्मको सिमिलरिटिजहरु लेख भनेर भनेको छ। दो जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म आर टु Though gymnosperm and angiosperm are different subdivisions of division Tracheophyta, the both have some similar characteristics. They are जिम्नोस्पर्म र एन्जियोस्पर्म प्लान्टीको सेम डिभिजन ट्र्याकियोफाइटामा पर्ने हो। जिम्नोस्पर्म र एन्जियोस्पर्म ट्र्याकियोफाइटाको सब डिभिजनहरु हो है। सब डिभिजनहरु हो। दुईटा सब डिभिजन भए पनि तिनीहरुमा के सिमिलरिटिज भने छ। के सिमिलरिटिज छ त भन्दाखेरि दे बोथ ह्याभ भास्कुलर टिस्यु है। दे बोथ ह्याभ भास्कुलर टिस्यु, जाइलम एन्ड फ्लोएम। दे बोथ ह्याभ भास्कुलर टिस्यु, जाइलम एन्ड फ्लोएम। दे बोथ ह्याभ वेल डेभलप्ड रूट स्टेम एन्ड लिफ। अनि तिनीहरुको के हुन्छ त? रूट स्टेम र लिफ राम्रो मजबुतको बलियो हुन्छ है भाइ बहिनीहरु। क्वेशन नम्बर डी मा हेर्नुस् त। क्वेशन नम्बर डी मा हेर्नुस् त,
if you are given only the leaves of some plants of Trachyphyta and asked to distinguish Trachyphyta and asked to distinguish their subdivisions using taxonomic knowledge, you have to acquire in class. You have acquired in class. It is possible to do so. Give your argument भनेको छ। यदि तपाईलाई चाहिँ ट्र्याकियोफाइटा अन्तर्गतको विभिन्न प्लान्टहरुको लिफहरु मात्रै ल्याएर दियो भने पनि तपाईले जुन अहिले पढ्नु भएको क्लास 10 मा ट्याक्सोनोमिक नलेज जुन छ प्लान्ट किंगडमको ट्याक्सोनोमिक नलेज सिकेको आधारमा के तपाईले त्यो प्लान्टको लिफहरुलाई विभिन्न किसिमको ट्र्याकियोफाइटाको सब डिभिजनहरुमा छुट्याउन सक्नुहुन्छ त भन्ने क्वेशन छ। एकदमै राम्रो क्वेशन रहेको छ है भाइ बहिनीहरु। यस्तै क्वेशन हो एसईई मा सोधिने भनेको यस्तै क्वेशन नै हो है। अब हेर्नुस् त सकिन्छ कि सकिदैन होला ल विचार गर्नुस् त। तपाईहरुलाई चाहिँ ट्र्याकियोफाइटामा के पर्छ, सब डिभिजन के हुन्छ, ट्र्याकियोफाइटाको सब डिभिजन के हुन्छ, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म हुन्छ हैन। जस्तै ट्र्याकियोफाइटाको तपाईलाई ट्र्याकियोफाइटा अन्तर्गतको प्लान्टहरुको लिफहरु मात्रै ल्याएर दियो भने तपाईले चाहिँ त्यो लिफहरुलाई अब सब डिभिजनमा छुटाउन सक्ने कि नसक्ने? ल आन्सर हेरौँ है त। यस, इट इज पोसिबल टु डिस्टिंग्विश देयर सब डिभिजन एज इफ प्लान्ट ह्याभ है। हामीले सकिन्छ प्लान्टको लिफ हेरेर सब डिभिजन मजाले छुटाउन सकिन्छ ट्र्याकियोफाइटामा। यदि लिफ फिडर लाइक लिफ छ भने त्यो कुन सब डिभिजनमा पर्छ? टेरिडोफाइटामा पर्छ। इलांगेटेड एन्ड निडल लाइक लिफ छ भने कुन सब डिभिजनमा पर्छ? जिम्नोस्पर्ममा पर्छ। आइदर स्लेन्डर एन्ड इलांगेटेड अर बोर्ड एन्ड फ्ल्याट लिफ है। मकैको पात जस्तो समानान्तर परेको प्यारलल भेनेसन भएको स्लेन्डर इलांगेटेड छ अथवा बोर्ड एन्ड फ्ल्याट छ भने दुवै खालको छ भने चाहिँ त्यो केमा पर्छ त? फेरि एन्जियोस्पर्ममा पर्छ। एन्जियोस्पर्मको पनि अब हजुरहरुले फेरि यसलाई पनि छुटाइदिन सक्नुहुन्छ। स्लेन्डर र इलांगेटेड छ भने एन्जियोस्पर्मको पनि मोनोकोटिलेडनमा पर्छ भने, बोर्ड एन्ड फ्ल्याट लिफ छ भने एन्जियोस्पर्मको केमा पर्छ त? जिम्नोस्पर्म डाइकोटिलेडन क्लास डाइकोटिलेडनमा पर्छ है त। अब क्वेशन नम्बर यफमा हेर्नुस् त भाइ बहिनीहरु। क्वेशन नम्बर यफमा हेर्नुस् त। Roshni observed only the flower of new plant in her garden and concluded that the plant belonged monocotyledon. Is observation of only the flower a right way to identify monocotyledon? Give reason भनेको छ। रोशनीले आफ्नो गार्डनमा भएको एउटा नयाँ फूल लिएर आइछन्। नयाँ फूल देखिन् उनले हैन, नयाँ फूल हेरिन् र उनले यतिकै फूल हेरेकै भरमा चाहिँ त्यो फूल मोनोकोटिलेडन हो भनेर चाहिँ उनले डिस्टिंग्विश गरिन्। के यो सम्भव छ त? कुनै बिरुवाको लिफ मात्रै हेरे, फ्लावर मात्रै हेरेर, कुनै बिरुवाको फ्लावर मात्रै हेरेर त्यसलाई मोनोकोटिलेडन भनेर भन्न सकिन्छ? के यो सम्भव छ? क्वेशनले यस्तै सोधेको छ है त। सकिन्छ कि सकिदैन होला? ल हेर्नुस् त आन्सरमा आउनुस् है त। यस, इट इज पोसिबल टु आइडेन्टिफाई मोनोकोटिलेडन प्लान्ट विथ the observation of flower only, as the flower part of monocotyledon plants are 3 or multiples of 3 in number. Floral part, यो floral part है भाइ बहिनीहरु, flower part हैन, floral part floral part. Yes, only looking the flower of any plant we can identify that plant as a monocotyledon or dicotyledon. Yes, monocotyledonous. The flower of monocotyledonous have the flower whose floral part contains 3 or multiples, whose floral part are 3 or multiples of 3. Floral part चाहिँ कि 3 हुन्छ, कि 3 2 6 हुन्छ, कि 3 3 9 हुन्छ। यसरी कि 3 हुन्छ, कि 3 को मल्टिपल हुन्छ। त्यसरी हेरेर चाहिँ रोशनीले के गरेकी हुन् त? त्यही नलेजको आधारमा नै रोशनीले त्यो फूललाई केमा राखेकी हुन् त? मोनोकोटिलेडन भनेर डिस्टिंग्विश गरेकी हुन् है। अब त्यसपछि क्वेशनमा ई मा हेर्नुस् त। व्हाट आर द मेन क्यारेक्टरिस्टिक्स अफ टेरिडोफाइटा भनेको छ। यो त भाइ बहिनीहरुलाई सजिलो नै हुन्छ किनभने बुकै क्वेशन हो यो।
बुकमै भएको क्वेसन हो। टेरिडोफाइटाको मेन क्यारेक्टरिस्टिक्स भनेको दे आर फाउन्ड इन मोइस्ट एन्ड स्याडी प्लेसेस, दे हेभ नो सीड बट प्लान्ट बडी इज डिफरेन्सिएटेड इन्टु रुट, स्टेम एन्ड लिफ, they have a developed vascular tissue like xylem and phloem, they reproduce through spore. These are the main characteristics of division, subdivision Pteridophyta. Yes. And next important thing, their life cycle also shows the alternation of generation, and sporophyte is dominant and last longer. है टेरिडोफाइटामा पनि अल्टरनेसन अफ जेनेरेसन हुन्छ हैन। टेरिडोफाइट प्लान्ट अल्सो सो अल्टरनेसन अफ जेनेरेसन इन देयर लाइफ साइकल and sporophyte period, sporophyte stage is dominant and lasts longer in case of Pteridophyta. Yes. Let's come to the question number G. Question number G. Two plants are shown in the picture. Observe both pictures and answer the following questions भनेको छ। यहाँ हजुरहरूलाई you are given two pictures here. के हो त? We can easily identify these two pictures. His name is not mentioned. नाम चाहिँ दिएको छैन, but we can easily identify these plants. This is orange plant and this is cycas plant. Yes. अब हामीले लेख्नु पर्ने छ। यहाँ धेरैवटा क्वेसनहरु सोधिएको छ। There are many different questions asked on the basis of these two pictures. Yes. Compare their similarities and differences. यिनीहरुको similarities र differences हामीले लेख्नु पर्ने छ। First of all, to write similarities and differences between them, we have to identify the division in which they belong. Yes. First of all, we have to identify the division to which they belong. Orange, it belongs to the division angiosperm, and it belongs to the subdivision gymnosperm. Yes. Tracheophyta को division Tracheophyta को subdivision orange पर्छ angiosperm मा र cycas पर्छ gymnosperm मा। अब similarities हेर्ने हो भने they both have vascular tissue and they both have distinct root, stem and leaf. Let's come to the dissimilarities between these two plants. Orange bear real flower and seed is enclosed inside the fruit, while cycas do not bear real flower. It has a cone instead of flower and seed is naked. And next point, the leaf of orange is bored and flat leaf. So the leaf of orange is bored and flat. Only, no need to write leaf again here. Bored and flat, while cycas has elongated and needle-like leaf. These two are the dissimilarities between these two plants. Yes. Question number third. Let's come to the question number third. Mention their subdivisions. Also write their reason for placing them in these subdivisions. है तिनीहरु कुन सबडिभिजनमा पर्छ र त्यो पर्नुको रिजन के हो भनेर सोधेको छ। के हो त? यसको आन्सर के होला त भन्दाखेरि orange is placed in subdivision angiosperm as it has a real flower and seed is enclosed inside the fruit. The main character of angiosperm is that angiosperm plant bear real flower and seed is enclosed inside the fruit. And cycas is placed in subdivision gymnosperm as it has a cone instead of real flower and seed is naked. Yes. Dear student, the main characteristics of gymnosperm plants is gymnosperm plant does not bear real flower. It has a cone instead of a real flower and seed is naked. Okay, let's come to the question number third. Which one of them is more advanced? Clarify with reason. What do you think? Orange is more developed than cycas or cycas is more developed than orange? Yes? Okay. Without doing delay, let's come to the answer. Orange is more advanced than cycas. The main reason are orange bear real flower and seeds are enclosed inside the fruit, while cycas has a cone instead of real flower and a seed is naked. Orange has a woody stem than cycas. Now, the third reason, in a classification also, cycas is placed first as gymnosperm plant, while orange is placed next to angiosperm plant. It also proves that cycas is less developed than orange. यसमा के छ त भाइ बहिनीहरु भन्दाखेरि angiosperm plants are more developed than gymnosperm plants. क्लासिफिकेसनमा पनि त्यही भएर जिम्नोस्पर्मलाई पहिला राखिएको छ, त्यसपछि एन्जियोस्पर्मलाई राखिएको छ।
Let's come to the question number H. Following chart shows the group of 4 animals in which group does fish belong to भनेको छ। यहाँनिर टेरेस्ट्रियल एक्वाटिक भनेको छ, इनभर्टिब्रेट भर्टिब्रेट भनेको छ। यो चारवटामा ए बी सी डी भनेर दिएको छ है। अब फिश भनेको कस्तो हो? फिश इज एक्वाटिक एन्ड भर्टिब्रेट। यस, एक्वाटिक भर्टिब्रेट। अब एक्वाटिक भर्टिब्रेट भनेको कुन हुन्छ? डी। एक्वाटिक छ, भर्टिब्रेट छ। एक्वाटिक भर्टिब्रेट गर्दाखेरि यो के भयो त? ग्रुप डी मा पर्छ। यो केमा पर्छ? फिश, ग्रुप डी, ग्रुप डी। यस, digestive system, question number I. Let's see the question number I. Digestive system is not developed in the animal porifera. How do they digest food? Right, this is the question. What do you think? How do porifera digest their food? Okay, let's come to the answer. They have water canal system. Main point, main thing you have to mention in your answer is water canal system है। कुनै पनि क्वेशनले एउटा जिस्ट कुरा खोजिरहेको हुन्छ के भाइ बहिनीहरु। भाइ बहिनीहरुले पढ्दाखेरि त धेरै कुराहरु सिक्नु भएको हुन्छ, टिचरले पनि भन्नु भएको हुन्छ हैन। तर हजुरहरुलाई कुन क्वेशनमा आफ्नो आन्सर कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा थाहा नहुन सक्छ। त्यसको लागि पनि भिडियोलाई पुरा हेर्नु होला। तपाईले यहाँबाट मेरो आन्सर कपी पेस्ट गर्नुपर्छ भन्ने छैन के। तपाईहरुले के गर्न सक्नुहुन्छ त? मेरो भिडियो हेरेर, यो भिडियो हेरेर तपाईले के गर्न सक्नुहुन्छ? आन्सर कसरी प्रेजेन्ट गर्ने, कसरी कुन क्वेशनमा हामीले कसरी आन्सर प्रेजेन्ट गर्ने, त्यो स्किल डेभलप गर्नुस्। यो हेरेर तपाईले त्यो स्किल डेभलप गर्नुस् है। त्यसको लागि पनि भिडियोलाई नछुटाइकन पुरै हेर्नु। भाइ बहिनीहरुको मैले यति धेरै वर्ष भयो पढाउँदाखेरि पनि मलाई पाएको एक्सपिरियन्स भनेको के हो भन्दाखेरि भाइ बहिनीहरुले क्लासमा एकदमै राम्रो परफर्म गर्नुहुन्छ, सोधेको कुराहरु राम्ररी आन्सर दिनुहुन्छ, तर they don't know the perfect way of writing answer, perfect way of giving answer। उहाँहरुले चाहिँ आन्सरलाई एकदम पर्फेक्ट तरिकाले प्रेजेन्ट गर्न सक्नुहुन्न। त्यसको लागि पनि I am preparing this video to deliver विद्यार्थी भाइ बहिनीहरुलाई एकदम राम्रोसँग आन्सर रिप्रेजेन्ट गर्न सक्ने स्किल पनि मैले यहाँ सिकाइरहेको छु है त। For the digestion of food, they have water canal system for the digestion of food. Water with essential nutrients enter the body through small pores called ostia है। पोरिफेराको शरीरमा धेरैवटा स्मल पोर्सहरु हुन्छ, त्यसलाई ओस्टिया भनिन्छ। ओस्टियाबाट वाटरमा न्यूट्रिएन्ट सहितको वाटर चाहिँ ओस्टियाबाट छिर्छ अनि and nutrients are absorbed in the body and then excess water is thrown out from osculum। osculum भनेको के हो त? a big pore of body। पोरिफेराको शरीरमा भएको स्मल पोरलाई ओस्टिया भनिन्छ भने बिग पोरलाई चाहिँ के भनिन्छ त? ओस्कुलम भनिन्छ। ओस्टियाबाट खानेकुरा, पानी लगायत खानेकुराहरु छिरेर ओस्कुलमबाट बाहिर निस्किन्छ। क्वेशन नम्बर जे मा हेर्नुस् त भाइ बहिनीहरु। जे मा राकेश saw an animal while he was playing in the ground. How can he identify the phylum of that animal by using taxonomic knowledge of kingdom Animalia? Explain भनेको छ। राकेशले खेल्दाखेरि, बाहिर गएर खेल्दाखेरि राकेशले एउटा एनिमल देखे, कुनै एउटा एनिमल देखे हैन। त्यो देखि अब के उनले यो कक्षा 10 मा जुन क्लासिफिकेसन अफ लिभिङ बीइंग्स राकेशले पढेका छन्, के त्यो नलेजको आधारमा चाहिँ उनले त्यो देखेको एनिमललाई क्लासिफाई गर्न सक्छन् त भन्ने क्वेशन छ। सक्छन् कि सक्दैनन्? सक्नु पर्यो हो कि हैन? यति धेरै फाइलमहरु पढेपछि अब क्लासिफाई गर्न सक्नु पर्यो कि परेन? सक्नु पर्यो। Let's come to the answer. If Rakesh has a taxonomic knowledge of kingdom Animalia, he can easily identify the phylum in which that animal belongs. There are altogether 9 phylum and each phylum has a distinct characteristics. First, you need to observe the distinct feature of that animal and then compare that feature with a different phylum to which its characteristics exactly match.
उसले के गर्नु पर्यो त पहिला त्यो एनिमललाई राम्रोसँग हेर्नु पर्यो, त्यसको फिचर्सहरू पहिला राम्रोसँग स्टडी गर्नु पर्यो र त्यो फिचर्सहरू एनिमल किङडमको फाइलमहरूमध्ये कुन फाइलमको फिचरसँग मिल्छ त नि, त्यो कुनसँग मिल्छ भनेर कम्पेयर गर्नु पर्यो र जुनसँग मिल्छ त्यही फाइलममा पर्छ। ओके, लेट्स कम टु द क्वेसनमा के। Shark and whale both live in water. Based on their features, which is a more developed animal? Explain with reason भनेको छ। शार्क र व्हेल दुवै वाटर एनिमल हो हैन, यिनीहरूको फिचरलाई हेरेर शार्क र व्हेल मध्ये कुन चाहिँ बढी डेभलप होला त भन्ने क्वेसन छ। लेट्स कम टु द आन्सर। दो दे बोथ लिभ इन वाटर, दे बिलोङ टु द डिफरेन्ट क्लास अफ सब फाइलम भर्टिब्रेट। शार्क बिलोङ टु क्लास फिशेस while whale बिलोङ टु क्लास म्यामेलिया। Whale is more developed than shark as yes, whale is more developed than shark. What are the reason? What are the reason for that? Why whale is more developed than shark? What are the reasons? Let's come to the reason. Whale directly give birth to the young ones and suckle milk to them, while shark is oviparous in nature. Shark has a 2-chamber heart, while whale has a 4-chamber heart. Shark is a cold-blooded animal, while whale is warm-blooded animal. Shark respire through gills, while whale respire through well-developed lungs. Sorry, whale, W-E-L-L. Well-developed lungs. And what is the last thing? In the classification of Animalia also, fishes are kept earlier than Mammalia. It also proves that shark is less developed than whale, as classification is carried out in terms of evolution. Okay, let's come to the question I. Pictures of two animals are shown below. Compare them and answer the following questions. Students, you are given two pictures here, and on the basis of given these two pictures, you have to answer the questions given below. Which phylum and class do they belong? First of all, here name of these animals are not mentioned here. You have to identify these animals by looking this picture. This is bat and this is eagle. Bat belongs to class Mammalia and eagle belongs to class Apes. Okay. They both, in which phylum and class do they belong भनेको छ? They both belong to phylum Chordata, but lie in the different class. Bat belongs to class Mammalia and eagle belongs to class Apes. Write and two similarities and dissimilarities between them. You have to write two similarities and two dissimilarities between bat and eagle. Similarities: they both have backbone. They both have bilaterally symmetrical body. Both the bat and eagle have bilateral symmetrical body and they both have backbone. Let's come to the dissimilarities. What are the dissimilarities between bat and eagle? Bat gives birth to its baby while eagle lays egg. Bat has mammary gland while eagle does not. These two are the main differences between them. Let's come to the question method I. How does the study of these animals clarify the concept of evolution? हामीले ब्याट र इगललाई हेरेर कसरी हामीले इभोल्युसनको कन्सेप्टलाई क्लियरिफाई गर्न सकिन्छ त भन्दाखेरि लेट्स कम टु द आन्सर। यो क्वेसन पनि भाइ बहिनीलाई हल्का गाह्रो माने जस्तो मान्छु मैले क्लासमा। यहाँबाट हेरेर आइडिया गेन गरेर लेख्न सक्नुहुनेछ। Evolution is the process of gradual change of living being from simpler to complex form. When we compare these two animals of corresponding class, they have some common features, like they both are bipedal. It indicates that mammals are evolved out from apes. By studying similarities and difference between bat and eagle, we can learn birds and mammals share a distant common ancestor. Birds developed feathers and flight, while mammals have four and different types of movement. Bird and mammals have different types of movement. These adaptations show how species can evolve unique character to survive in the environment. कसरी बिस्तारै क्रम विकासको क्रममा एनिमलहरूले आफूलाई सुहाउँदो क्यारेक्टरहरू आफूमा कसरी डेभलप गर्दै जान्छन् त भन्ने कुरा त क्लासिफिकेसन अफ लिभिङ अर्गानिजमले पनि बताइरहेको छ हैन। म्यामल्समा भएका जति पनि एनिमल्सहरू के रे
भर्टिब्रेट सब डिभिजनमा भएका जुन 5वटा क्लासेसहरू छन् ती क्लासेसहरूको मात्रै स्टडी गर्ने हो भने पनि ती 5वटा क्लासेसहरूको एउटा कमन एन्सेस्टर छ भन्ने कुरा बुझिन्छ। तिनीहरूको फिचरहरूको जुन ग्रेजुअल डेभलपमेन्ट भइराखेको छ, शारीरिक के अरे हेर्दाखेरि फिजियोलोजिकल मर्फोलोजिकल स्ट्रक्चरहरू जुन किसिमले इन्क्रिज हुँदैछ, जुन किसिमले डेभलप हुँदैछ, त्यसलाई स्टडी गर्दाखेरि के थाहा हुन्छ भने दे अल ह्याभ कमन एन्सेस्टर छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ हैन। Both group have complex behaviors like mating rituals and caring for the young. Studying this behavior helps us understand the evolution of organism from simple to complex. यसबाट हेर्दाखेरि अर्गानिजमहरूको विकास क्रम चाहिँ सिम्पलबाट कम्प्लेक्स तर्फ भएको हो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। Dear student, let's come to the question by Yam. Explain the relation between classification of living beings and evolution भनेको छ। क्लासिफिकेसन अफ लिभिङ बिङ्स र इभोल्युसनको बीचमा के रिलेसन छ त भनेर हामीले एक्सप्लेन गर्नु पर्यो। Classification reflects evolutionary relationship. Organisms that are classified together, that is same phylum or same division, share a more recent common ancestor and are more closely related than those classified further apart. Apes and mammals are closely related and share a recent common ancestor, while mammals and species have vast difference. Again, when we observe different classes of subphylum vertebrate, animals shows gradual development of physiological as well as morphological features. For example, fishes have 2-chambered heart, amphibians and reptiles have 3-chambered heart, and while apes and mammals have 4-chambered heart. This indicates that developed animals are evolved from less developed animals. Thus, animals are also classified as primitive animals. Primitive animals are placed first, and then gradual developing animals are placed accordingly. Okay, let's come to the question Yan. Draw the chart to show classification of kingdom Plantae according to 5 kingdom system भनेको छ। मैले यहाँनिर प्लान्टीलाई मात्रै भनेको छ, मैले यहाँ प्लान्टी र एनिमेलिया दुईटैको बनाइदिएको छु। ल हेर्नुस् त, एउटा यो चार्ट हेर्नुस् त भाइ बहिनीहरुले। प्लान्ट किंगडम प्लान्टलाई 3वटा डिभिजनमा डिभाइड गरिएको छ, अल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा। अल्गी र ब्रायोफाइटाको कुनै सब डिभिजन छैन, तर ट्र्याकियोफाइटाको 3वटा सब डिभिजनहरु रहेको छ, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। एन्जियोस्पर्म पनि फेरि 2वटा क्लासमा डिभाइड गरिएको छ, मोनोकोटिलेडन र डाइकोटिलेडन। दिस इज द 5 किंगडम क्लासिफिकेशन of kingdom Plantae. Okay, then let's come to the next animal kingdom. हेर्नुस् त, एनिमल किंगडम हेर्दाखेरि अल टुगेदर 9वटा फाइलम छ, पोरिफेरा, सेलेन्डेरेटा, प्लाटेलमिन्थिस, निमाथेलमिन्थिस, एनिलिडा, आर्टोपोडा, मोलस्का, इकाइनोडर्माटा, कोडाटा। अनि यो लास्टको कोडाटा फाइलमको फेरि सब फाइलम छ, 4वटा सब फाइलम रहेको छ, हेमिकोडाटा, युरोकोडाटा, सेफाइलोकोडाटा र भर्टिब्रेटा। अनि यो सब फाइलम भर्टिब्रेटाका फेरि के छ त, सब फाइलम भर्टिब्रेटाको फेरि के छ त, 5वटा क्लासेसहरु छ। क्लासेस के छ? फिशेस, एम्फिबियन, रेप्टाइल्स, एप्स, म्यामल्स है। ल अब क्वेशन पी मा हेर्नुस् त, लुक एट द पिक्चर बिलो एन्ड आन्सर द फलोइङ क्वेशन्स भनेको छ। यहाँ हजुरहरुलाई पिक्चरहरु दिएको छ। के पिक्चर दियो? फिश दिएको छ, पिजन दिएको छ, स्नेक दिएको छ, टाइगर दिएको छ, अनि फ्रग दिएको छ। क्वेशनमा आईमा सोधिएको छ व्हिच एनिमल हैज अ 2-chambered heart भनेको छ। दिएको मध्ये कुन एनिमलको चाहिँ 2-chambered heart हुन्छ भनेर सोधेको छ। कुनको हुन्छ? यो फिशेस हो, यो भर्टिब्रेट हो, यो रेप्टिलियन हो, यो एप्स हो, यो एम्फिबियन हो, यो म्यामल्स हो है। यसमा फिशको हुन्छ। फिश हैज अ एन्सर भनेर यहाँ क्वेशन मार्क भएछ। Fish has a 2-chambered heart. ल which animal suckle milk to its young भनेको छ। यसमा पक्कै पनि टाइगर सक्कल मिल्क
टु इट्स यङ। राइट एन्ड टु सिमिल्यारिटिज बिट्विन फ्रग एन्ड स्नेक भनेको छ दे बोथ ह्याभ 3 च्याम्बर हार्ट, दे बोथ आर कोल्ड ब्लडेड एनिमल। नम्बर 4 मा रहेको छ विच अफ दिज एनिमल्स ह्याभ एयर स्याक्स इन देयर बडिज भनेको छ पिजन एन्ड फिस ह्याभ एयर स्याक्स इन देयर बडिज। पिजन र फिसको के हुन्छ बडीमा एयर स्याक हुन्छ। ओके भाइ बहिनीहरू आजको भिडियोमा यति नै। भिडियो मन परे मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोमा कमेन्ट लाइक गर्न पनि नबिर्सिनु होला र यस्तै क्लास 10 को सबै लेसनहरूको एक्सर्साइजहरू हजुरहरूलाई हेर्नु पर्यो भनेदेखि पनि मेरो च्यानलमा गएर त्यो भिडियोहरू खोजेर हजुरहरूले हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरू मेरो यो भिडियो बनाउनुको मतलब यो होइन कि मैले भाइ बहिनीहरूलाई चाहिँ सबै मेरो आन्सर चाहिँ कपी पेस्ट गरून् भन्ने मेरो उद्देश्य पनि होइन। भाइ बहिनीहरूलाई मैले अगाडि पनि भनिसकेको छु, भाइ बहिनीहरू हजुरहरूले क्लासमा सिकेको कुरा आन्सरमा सिकेको कुरालाई क्वेसन सोधिदिँदाखेरि चाहिँ हजुरहरूले आन्सर जुन प्रेजेन्ट गर्ने तरिका छ त्यो अलिकति मिल्दैन के भाइ बहिनीहरूले त्यो आन्सर प्रेजेन्ट गर्न अलिकति नजानेको जस्तो लाग्छ हैन। यसरी यो भिडियो हेरिसके पछाडि चाहिँ भाइ बहिनीहरूले के सिक्नुहुनेछ त भन्दाखेरि कस्तो खालको क्वेसनमा हामीले कसरी आन्सर प्रेजेन्ट गर्नुपर्छ त भन्ने कुरा पनि सिक्नुहुन्छ। त्यो स्किल भनेको एकदमै राम्रो स्किल हो हैन। त्यो हजुरहरूलाई अहिले क्लास 10 मा मात्र नभएर भोलि पछि त्यो भनेको लाइफ स्किल हो, तपाईको लाइफ स्किल हो, भोलि पर्सि पनि तपाईहरुलाई त्यो काम लाग्न सक्छ। त्यसैले हजुरहरूले मेरो भिडियो हेरेर धेरै कुराहरू सिक्न सक्नुहुनेछ। ओके भाइ बहिनीहरू आजको भिडियोमा यति नै।